विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी आजको पाठ सुरु गर्नुभन्दा अगाडि सबभन्दा पहिला त तपाईलाई यो वर्षको नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। तपाई आधारभूत तहको शिक्षा पार गरेर अब माध्यमिक तहको शिक्षामा प्रवेश गर्नु भएको छ। पहिलाको भन्दा बढी मेहनत गर्नुपर्छ है। पहिलाको भन्दा बढी सिक्नुपर्छ, बढी मेहनत गर्नुपर्छ, बढी अन्तर्क्रिया गर्नुपर्छ आफ्नो गुरुबा गुरुआमासँग र त्यसरी सिक्ने प्रयास गर्नुपर्छ है त। ल अब आज हामी विज्ञान तथा प्रविधि अन्तर्गतको पहिलो एकाइ वैज्ञानिक अध्ययन को बारेमा छलफल गर्न जाँदैछौँ है त। अनि आजको यो क्लासमा यो कक्षामा हामी वैज्ञानिक अध्ययन अन्तर्गतको वैज्ञानिक सिकाइ अनि त्यसपछि वैज्ञानिक अध्ययनको जुन प्रक्रियाहरू छन्, प्रक्रियागत सिपहरू छन्, वैज्ञानिक अध्ययन गर्नको लागि केही सिपहरू चाहिन्छ जसलाई हामी वैज्ञानिक प्रक्रियागत सिप भन्छौँ। ती सिपहरूको बारेमा अध्ययन गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको जुन पाठ छ हाम्रो वैज्ञानिक अध्ययन, यसको लागि तपाईले आफूसँग आफ्नो कपी किताब अनि त्यस पछाडि फेरि पेन्सिल वा पेन आफूसँग राख्नु पर्यो। सँगै एउटा मनबत्ती र सलाई पनि लिएर बस्नुहोस् है। मनबत्ती र सलाई पनि आफै गरेर हेर्नु पर्यो नि त। मैले केही काम गर्न सिकाउँछु र त्यसपछि तपाईले त्यो हेरेर केही लेख्नु पर्नेछ। त्यसकारणले गर्दा मनबत्ती पनि सँगै लिएर बस्नुहोस् है। अब पहिला यो चित्र हेरेर एकपटक सोचौँ त, यो खोप मानिसलाई के एकैछिनमा यो तयार भएको कुरा खुवाइएको छ त? तपाईले यो कुरा एकैछिन विचार गरौँ। यहाँ प्रश्न दिएको छ, खोप विकास कसरी सम्भव भएको होला? ल अब यो खोप विकास हुनको लागि वर्षौं लाग्छ भाइ बहिनीहरू। कम्तीमा 15-20 वर्षसम्म पनि यो लाग्ने गर्छ। यदि कुनै एकदम आकस्मिक रूपले प्रयोग गर्नुपर्ने छैन भने यसको विकास हुनको लागि 10-15 वर्ष कम्तीमा लाग्छ मानिससम्म आइपुग्नलाई। तर गएको कोभिडमा तपाईले याद गर्नुभयो, हामी यदि हाम्रो मानव जातिले खोपको विकास नगरेको भए अझ धेरै धनजनको क्षति हुन्थ्यो वा मानिसहरूको मृत्यु हुन्थ्यो। त्यसकारणले गर्दा त्यस्तो बेलामा, त्यस्तो आकस्मिक अवस्थामा कहिलेकाहीँ एकदम छिटो पनि हाम्रो अन्तर्राष्ट्रिय सङ्गठनहरूले उपलब्ध भएका खोपहरूको प्रयोग गर्नको लागि अनुमति दिन्छन्। नत्र राम्रो रिजल्ट आउनलाई 10-15 वर्षको आवश्यकता हुन्छ। त्यो हामी पछि पनि हेर्छौँ। अब सबभन्दा पहिला यो विज्ञानको देन त हो, वैज्ञानिक तरिकाबाट यो आएको कुरा हो। के हो त विज्ञान भनेको? के होला एकचोटि सोच्नुहोस् त। हामी विज्ञान पढ्दै आइरहेछौँ उहिलेदेखि। विज्ञान भनेको के रहेछ त? विज्ञान एउटा विषय हो कि? विज्ञान भनेको कुनै काम गर्ने तौर तरिका हो कि? है, एकचोटि सोच्नुहोस् ल। र जे आउँछ छोटोमा लेखिहाल्नुहोस्। म यहाँ एउटा दुईटा बाकस यहाँ देखाइरहेको छु, त्यहाँ हेर्नुहोस् त। अवलोकन गर्नु, अवलोकन, प्रयोग, तर्क र कारण, यो एउटा बाकसमा राखिएको छ। त्यसपछि तपाईले यहाँ हेर्नुभयो भने तथ्य, अवधारणा, सामान्यीकरण, यी सब कुराहरू अर्को बाकसमा राखिएको छ। यी फरक फरक बाकसमा राख्ने कारण के होला? हेर्नुहोस् त। तथ्य भनेको हामीले गर्ने काम हो त, काम गर्ने तौर तरिका हो त, वा अवधारणा वा सामान्यीकरण भनेको यो हाम्रो काम गर्ने तौर तरिका हो कि यतापट्टिको हो? त्यो पनि विचार गर्नुहोस् है। अवलोकन भनेको त कुनै ज्ञान होइन। प्रयोग गर्नु भनेको कुनै ज्ञान होइन। ज्ञान प्राप्तिका साधनहरू हुन्। भनेपछि यो बाकस प्रक्रियासँग सम्बन्धित छ भाइ बहिनीहरू। र यी वैज्ञानिक प्रक्रियाहरू हुन् किनभने यिनीहरूलाई क्रमबद्ध तरिकाले गर्ने गरिन्छ। त्यो क्रमबद्ध तरिकाको बारेमा पनि जस्तो मैले अघि बताइसकेँ हामी अध्ययन गर्छौँ। र यी वैज्ञानिक अध्ययन क्रमबद्ध तरिकाबाट हामीले जुन कुराहरू प्राप्त गर्छौँ ती कुराहरू नै तथ्य हुन्छन्, अवधारणा हुन्छन्। सामान्यीकरण गरेर तिनीहरू सिद्धान्त बन्छन्, नियम बन्छन्। हामीले प्राप्त गर्ने ज्ञान हो त्यो है। यसरी अवलोकन, प्रयोग, तर्क र कारणबाट हामी तथ्य, अवधारणा र सामान्यीकरण जस्तो ज्ञान प्राप्त गर्छौँ। र यिनै ज्ञानको बारेमा फेरि थप कुराहरू थाहा पाउनको लागि फेरि वैज्ञानिक अध्ययनहरू गर्ने गरिन्छ। यो सधैँ चलिरहन्छ। कुनै पनि ज्ञान सधैँ सत्य हुँदैन भाइ बहिनीहरू।
त्यो ज्ञानमा फेरि केही थप कुराहरू आउँछन्, केही पुरानाहरू कुराहरू हटाइन्छन् पत्ता लागिसकेपछि, र यो सबै सम्भव हुन्छ वैज्ञानिक अध्ययनको तौर तरिकाबाट। र यसरी यो वैज्ञानिक अध्ययन विधि भयो र यो वैज्ञानिक ज्ञान भयो। वैज्ञानिक अध्ययन विधिबाट वैज्ञानिक ज्ञानको लागि फेरि वैज्ञानिक अध्ययन विधि गर्ने काम गरिन्छ। यसरी विज्ञान भनेको प्रक्रिया र उत्पादन दुइटै हो भनेपछि वैज्ञानिक प्रक्रिया र त्यसबाट प्राप्त भएको वैज्ञानिक ज्ञानलाई उत्पादनको रूपमा लियो। अब यिनै कुराहरूलाई विभिन्न विद्वानहरूले दिएको परिभाषाहरू हेर्नुहोस् त। विज्ञान भनेको प्रमाणको आधारमा व्यवस्थित पद्धति अपनाएर प्राकृतिक र सामाजिक संसारको ज्ञान र बुझाइको खोजी र प्रयोग हो। यिनै कुराहरू यहाँ छन्। व्यवस्थित पद्धति अपनाइयो, प्राकृतिक र सामाजिक संसारको ज्ञान प्राप्त गर्ने वा त्यसको बारेमा जे जति बुझिएको छ त्यो साँच्चै हो कि होइन त्यसको खोजी गर्ने, प्रयोग गरेर जाँच्ने भनेपछि यो पनि अप्रत्यक्ष रूपमा ज्ञान प्राप्त गर्ने तौर तरिकासँगै सम्बन्धित छ। यसैगरी अर्को परिभाषा हेर्नुहोस् त। विज्ञान एक बौद्धिक र व्यवहारिक गतिविधि हो जसले अवलोकन र प्रयोग मार्फत भौतिक र प्राकृतिक संसारको संरचना र व्यवहारको व्यवस्थित अध्ययन समावेश गर्छ। यहाँ पनि संसारको संरचना र व्यवहार भनेको ज्ञान हो र त्यसको अध्ययन भन्ने कुरो यहाँ प्रक्रिया हो। त्यही भएर छोटोमा तपाईले यदि यसलाई जान्न चाहनुहुन्छ भने विज्ञान भनेको ज्ञानको भण्डार हो जसलाई हामी उत्पादन वा प्रडक्टको रूपमा लिन्छौँ र त्यसको साथसाथै यो खोजी गर्ने विधि वा प्रक्रिया हो जुन एउटा क्रमबद्ध तरिकाबाट खोजी गरिन्छ र ज्ञान प्राप्त गरिन्छ है। अब यसपछि तपाईलाई विज्ञान भनेको के हो भन्ने कुरा स्पष्ट भएको होला। विज्ञान भनेर पढेर मात्र होइन, त्यो हाम्रो व्यवहारमा पनि देखिनु पर्यो। हामीले वैज्ञानिक तरिकाले सोच्न जान्नु पर्यो, वैज्ञानिक तरिकाले कुनै कुराको बारेमा निर्णय गर्न जान्नु पर्यो। आजभोलि त हल्लाको पछाडि दौड्नेहरू पनि बढी हुन्छन् नि, होइन हो? त्यसलाई वैज्ञानिक तरिकाबाट जाँचेर मात्र विश्वास गर्नु पर्यो। अब तपाईहरू ठुलो क्लासमा आइसक्नु भएको छ, त्यस्ता कुराहरू पनि आफ्नो जीवनमा समावेश गर्नुपर्ने हुन्छ है। अब विज्ञानको अध्ययन गर्नको लागि वैज्ञानिक प्रक्रियागत सिपहरू हुन्छन्। केही यस्ता कार्यकुशलताहरू आफूमा विकसित गर्नुपर्ने हुन्छ जसले वैज्ञानिक तरिकाबाट अध्ययन गर्नलाई सघाउँछन्। तिनलाई हामी वैज्ञानिक प्रक्रियागत सिप भन्छौँ है। हेर्नुहोस् त, वैज्ञानिक ज्ञान प्राप्त गर्नका लागि वैज्ञानिक अध्ययन विधिहरूको प्रयोग गर्नुपर्ने हुन्छ र वैज्ञानिक अध्ययन विधिहरूको प्रयोग गर्नका लागि वैज्ञानिक प्रक्रियागत सिप चाहिन्छ। अवलोकन त गर्ने कसरी गर्ने, प्रयोग त गर्ने कसरी गर्ने, होइन, व्याख्या गर्ने कसरी गर्ने। यसरी यी सब कुराहरूको तौर तरिकालाई नै हामी के भन्छौँ त, त्यसमा कार्यकुशलता प्राप्त गर्नु नै के हो त, कार्यकुशलतालाई नै हामी के भन्छौँ त, सिप भन्छौँ। र यसरी वैज्ञानिक प्रक्रियागत सिपहरूलाई मुख्य रूपले दुई भागमा बाँडिएको छ भाइ बहिनीहरू। केही आधारभूत सिपहरू छन् जसमा धेरै कुरा होइन एउटा कुरा याद गर्नुपर्ने हुन्छ र यदि दुई वा दुईभन्दा बढी आधारभूत सिपहरू जोडिएर सँगसँगै गइरहेका छन् भने त्यसलाई एकीकृत सिप भन्ने चलन छ। एउटा मात्र आधारभूत सिप हुँदैन। यहाँ हेर्नुहोस् त, आधारभूत सिपमा अवलोकन गर्ने, सञ्चार गर्ने, वर्गीकरण गर्ने, मापन गर्ने, मापन गर्नु भनेको नाप्नु हो, अनुमान गर्ने, भविष्यवाणी गर्ने, यी सब कुराहरू आधारभूत सिपहरू अन्तर्गत पर्छन् भने एकीकृत सिप अन्तर्गत प्रश्न सोध्ने, धेरै कुरा हेरेर अनि मात्र प्रश्न निर्माण हुन्छ र प्रश्न बन्छ, प्रश्न सोध्ने, मोडल निर्माण गर्ने, प्रयोगात्मक क्रियाकलाप गर्ने, व्याख्या गर्ने, निष्कर्ष निकाल्ने, यी सब कुराहरू एकीकृत सिप अन्तर्गत पर्दछन् भाइ बहिनीहरू। हामी यिनै मध्येको केही सिपहरूको बारेमा यो कक्षामा अवगत हुन्छौँ है त। जस्तै यो अवलोकन गर्ने, सबभन्दा पहिला त हामी केही कुनै वस्तुको बारेमा, कुनै घटनाको बारेमा जानकारी प्राप्त गर्नको लागि हेर्छौँ नि, होइन, हेर्छौँ, सुन्छौँ, सुँग्छौँ। हामी आफ्नो काम गरिरहेछौँ, ओहो कतातिर के डढेछ गनाइरहेछ भनेर हुन्छ है। भनेपछि नाकले सुँगेर पनि थाहा पाउँछौँ, कानले सुनेर पनि थाहा पाउँछौँ, आँखाले हेरेर पनि थाहा पाउँछौँ, स्वाद लिएर पनि थाहा पाउँछौँ, छालासँग स्पर्श हुँदाखेरि पनि थाहा पाउँछौँ। त्यसरी हाम्रो ज्ञानेन्द्रियबाट हामी जे जति कुराहरू थाहा पाउने गर्छौँ त्यो अवलोकन हो। र यसरी हामीले थाहा पाउनको लागि केही यन्त्रहरूको पनि प्रयोग गरिएको हुनसक्छ। हाम्रो शरीरको भनौँ नि, कसैले ज्वरो आएको छ छैन भने हेर्ने, त्यत्तिकै हेरेर त थाहा भएन, थर्मोमिटर लाउनु पर्यो, थर्मोमिटरमा हेर्नु पर्यो, होइन।
भनेपछि कहिलेकाहीँ कुनै ज्ञानको लागि हामीले केही उपकरणहरूको पनि प्रयोग गर्नुपर्ने हुन सक्छ है। यहाँ पनि हेर्नुहोस् त, यहाँ हेर्दैछ है खालि आँखाबाट, तर खास के हो त भन्दाखेरि यहाँ हेर्नुहोस् त, एक वा धेरै इन्द्रियहरू प्रयोग गरेर हामीले अवलोकन कसरी गर्छौँ त? एक वा बढी इन्द्रियहरूको प्रयोग गरेर गर्छौँ। यसै गरी उपकरण वा ग्याजेटहरू प्रयोग गरेर गर्छौँ। ग्याजेटहरू प्रायः यो शब्द तपाईँको कम्प्युटरमा, तपाईँको मोबाइलमा युज गर्ने टर्म हो है। यसै गरी वस्तु वा घटनाहरूको जानकारी सङ्कलन गरेर पनि, त्यो सङ्कलन गर्नु पनि एक किसिमको के हो त? अवलोकन हो। किनभने ती घटना वा वस्तुलाई पछि हेरेर हामी ज्ञान प्राप्त गर्छौँ। यसै गरी फेरि तुलना गरेर दुईवटा वस्तुहरू वा एउटा वस्तुलाई अर्को वस्तुसँग तुलना गरेर पनि हामी अवलोकन गर्ने गर्छौँ। यी सब अवलोकन गर्ने उपायहरू हुन्। हामी अहिले यसको उपयोग पनि कुनै कुनै उदाहरण आउँछ जसमा हामीले गर्नुपर्ने हुन्छ। ध्यान दिएर बुझ्नुहोस्, मुख्य कुरो के हो भने ज्ञानेन्द्रियको प्रयोग गरेर हामी केही कुराहरू हेर्नु, गहिरिएर हेर्नु। अवलोकन मात्र गर्नु भनेको, जस्तै म एउटा उदाहरण तपाईँलाई दिउँ, रुखबाट फल झरेको त सबैले देखेका थिए, तर त्यही हेरेर फेरि न्युटनले के गरे त? रुखबाट फल झर्दाखेरि किन यो तलतिर आयो भनेर गहिरिएर हेरे नि। हो, त्यो हो रियल अवलोकन भनेको। वास्तव नगरिकन हेर्ने भनेको अवलोकन होइन है। गहिरिएर हेर्नु, तर्कसहितको हेराइ होइन, किन यस्तो भयो भन्ने कुरा पनि प्रश्न त्यहीँबाट उब्जिन्छ है। तर हेर्नु मात्र, गहिरिएर हेर्नु भनेको के भयो त? अवलोकन भयो। र यसमा अघि तुलना त आयो, तुलना गर्दाखेरि हामी समानता र भिन्नता दुइटै खोज्छौँ, त्यो अघि तुलनाले पनि कभर गर्यो। अब क्लासिफाइङ भनेको वर्गीकरण गर्ने। तपाईँहरूले त सानै क्लासदेखि सजीव निर्जीव छुट्याउने, जनावर वनस्पति छुट्याउने होइन, अनि त्यसपछि जनावरमा पनि ढाड भएको नभएको, पानीमा बस्ने जमिनमा बस्ने, तपाईँले त्यस्ता त्यस्ता वर्गीकरण थुप्रै गरिसक्नु भएको छ। भनेपछि अब आफै पनि वस्तुहरूलाई हेरेर त्यहाँ केही गुणको आधारमा हामीले विभिन्न समूहमा छुट्याउने काम गर्छौँ भने त्यसलाई वर्गीकरण भनिन्छ। समानता र भिन्नताको अवलोकन गरेर गरिन्छ यो। यसै गरी गुण वा योजनाहरूको पूर्व निर्धारित सेट अनुसार क्रमबद्ध गरेर हामी वर्गीकरण गर्छौँ। सामान्य विशेषताहरू पत्ता लगाएर पनि वर्गीकरण गरिन्छ। जस्तै यहाँ हेर्नुहोस् त, केही टपिकहरू दिएको छ। जनावर र बिरुवाको वर्गीकरण गर्नु पर्यो भने तिनीहरूको विभिन्न अङ्गहरू हेरेर, तिनीहरूको चाल गर्ने तरिका हेरेर, तिनीहरूको बस्ने ठाउँ हेरेर जुन समानता र असमानता आउँछन् त्यसको आधारमा हामी तिनीहरूको वर्गीकरण गर्दछौँ है। हामी यो सम्पूर्ण सजीवहरूलाई विभिन्न 5वटा जगतमा बाँडिने कुरा हामी पढ्छौँ। पहिला हामी जनावर र वनस्पति जगत मात्र पढेका थियौँ, अब तपाईँले 5वटा जगतको बारेमा पढ्नुपर्ने छ। त्यो यिनै समानता र असमानताको आधारमा छुट्याइएको हो। अब वस्तुहरू भए, हाम्रा वरिपरिका पदार्थहरू वस्तुहरू भनौँ, तिनीहरूमध्येको अब तिनीहरू यौगिक हुन् कि तत्त्व हुन् कि, यसै गरी मिश्रण हो कि, धातु हो कि, अधातु हो कि। अब तपाईँले वर्गीकरण गर्ने कुरा तपाईँ पिरियाडिक टेबल पनि पढिसक्नु भएको छ। त्यसमा हेलोजन हो कि, हेलोजन भनेको ग्रुप 7मा पर्ने तत्त्व है, हेलोजन हो कि, अनि त्यसपछि वा निष्क्रिय तत्त्व हो कि, वा रेडियोधर्मी पदार्थ हो कि, हो यसरी तिनीहरूको आफ्नै गुण छ। त्यो गुणको आधारमा छुट्याउनु पनि के भयो त? वर्गीकरण भयो। यसै गरी ध्वनि, कुनै ध्वनि उत्पन्न हुन्छ, त्यो ध्वनि तपाईँलाई आनन्द दिने किसिमको ध्वनि हो कि, सङ्गीत तपाईँलाई मनपर्छ है, सङ्गीत हो भने हामीलाई मनपर्छ। त्यही फेरि धेरै चर्को भइदियो भने हल्ला पनि होला, अनप्लिजेन्ट पनि होला होइन। त्यो हाम्रो लागि दिक्क पार्ने, हामीलाई इरिटेट गर्ने किसिमको हुन्छ। चर्को छ कि, मधुरो छ कि, कानले सुन्न सक्ने छ कि, नअडिबल छ कि, सुन्न नसक्ने छ कि होइन। यसरी हामी विभिन्न भागमा ध्वनिलाई पनि बाँड्न सक्छौँ। माटोको कुरा गर्दाखेरि माटोको त्यो कणको साइजको आधारमा, रङको आधारमा होइन, त्यसमा भएको पानीको मात्राको आधारमा गिलो र सुक्खा अरू कुराहरू पनि छन्। हामी यहाँ केही मात्र समावेश गरेको देखिरहेछौँ। यसै गरी मांसपेशी है, मांसपेशीमा हामी हाम्रो इच्छाअनुसार चलाउन मिल्ने वा नमिल्ने। यसै गरी फेरि चिल्लो वा चिप्लो, त्यसै गरी फेरि त्यसमा टाटेपाटे भएको, वा यहाँ दुईटैको गुण देखाउने यो कार्डियाक भनेको खास मुटुसँग सम्बन्धित हुन्छ। तपाईँले पछि विभिन्न किसिमको मसल पढ्दाखेरि यो पढ्नुपर्ने हुन्छ। त यसरी विभिन्न गुणको आधारमा, विशेषताको आधारमा
तिनीहरूलाई विभिन्न समूहमा विभाजित गर्नु भनेको वर्गीकरण गर्नु हो। अब अर्को कुरा खोइ यहाँ त लेख्या छैन, यहाँ व्याख्या गर्ने। इन्टरप्रेटिङ भनेको केही कुराहरू केही काम गरिएको छ भने त्यसलाई एउटा लहरै क्रमसँग मिलाएर व्याख्या गर्ने। एउटा प्रयोग गरियो भने त्यो प्रयोगको बारेमा व्याख्या गर्ने। कुनै घटनाको बारेमा पहिला यो भयो, त्यसपछि यो भयो, त्यसपछि यो भयो, हैन, त्यसलाई एकपछि अर्को जुन पछि भनौँ नि अब त्यो क्रमैसँग आएको कुरालाई क्रमैसँग व्याख्या गर्ने है। त यसलाई के भनिएको रहेछ हेरौँ त, कुनै वस्तु वा घटनासँगको अनुभवको आधारमा यसका बारेमा वर्णन गर्ने। अब यो वर्णन भनेको के गर्दा के हुन्छ भनेर पनि बताउन सक्ने किसिमको हुनसक्छ। यसो गर्यो भने यसो हुन्छ है, के गर्दा के हुन्छ भनेर बताउनु, के को अवलोकन वा मापन गरिनेछ वर्णन गर्नु, यस्ता कुराहरूलाई हामी के भन्छौँ त व्याख्या गर्नु भनेर भन्छौँ। ओहो, बकुला पो देखाइएको छ है पानीको किनारमा। ल अब यहाँ यसबाट हामीले अनुमान गर्ने। तपाईँ अनुमान गर्नुहोस् त, यो बकुलाले अब के गर्छ होला? बकुला त अहिले बसिरहेछ, अब के गर्छ होला भन्ने कुरा तपाईँ अनुमान गर्न सक्नुहुन्छ। के आधारमा त भनेपछि यो बकुला त पोखरीको किनारमा छ वा पानीको किनारमा छ, यसले खाना खोजिरहेको छ भने पक्कै माछा अगाडि आयो भने समात्छ भनेर पनि अन्दाज गर्न सक्नुहुन्छ। होइन, यसको घाँटीभरि यसले त माछा टन्न खाइसकेका छ, अब त यहाँबाट उड्न लागेछ भनेर पनि अनुमान गर्न सक्नुहुन्छ हैन। यहाँ भएका कुराहरूको अवलोकन गरेर तपाईँले के गर्नु पर्यो त अनुमान गर्नु पर्यो र त्यही आधारमा भविष्यवाणी गर्नु पर्यो। यहाँ गरिएको भविष्यवाणी यहाँ राखिएको छ, एउटा मात्र भविष्यवाणी गरिएको छ। अब बकुलाले पोखरीबाट माछा पक्रन्छ, ध्यान लाएर बसिरहेको छ, माछा देख्यो कि टिपिहाल्छ है। अब तपाईँले यहाँ हेर्नुहोस् त, 3वटा वैज्ञानिक प्रक्रियागत सिपहरू सँगसँगै कसरी प्रयोग भएका छन्। त्यो 3वटा तपाईँले सम्झनुभयो भने चित्र सम्झनुहुन्छ भनेर मैले चित्र मात्र राखेको छु। अवलोकन, त्यसपछि अनुमान गर्ने र भविष्यवाणी गर्ने है त। अब त्यहाँ हेर्नुहोस् त, बकुलाको फेरि त्यही बकुलालाई राखेँ, बकुलाको अवलोकन गरेर अब त्यसले के गर्छ होला अनुमान र भविष्यवाणी गर्नुहोस् त, के गर्छ होला भनेर अघि हामीले कुरा गऱ्यौँ नि है। ल अब यसमा पहिलो कुरा अवलोकन गर्दाखेरि के थाहा हुन्छ? बकुलाको खुट्टा लामो हुन्छ, चुच्चो त्यत्रो लामो हुन्छ, घाँटी पनि लामो छ भनेर तपाईँले त्यहाँ अवलोकन गर्दाखेरि थाहा पाइने कुरा हो। त्यसपछि बकुला पोखरीमा छिर्नै लागेको छ, मैले अघि भने जस्तै होइन, बकुला त यहाँबाट उड्नै लागेको छ भनेर पनि तपाईँले त्यसको भनौँ नि अब निष्कर्ष अनुमान गर्न सक्नुहुन्छ है, अनुमान गर्न सक्नुहुन्छ। तर यहाँ गरिएको अनुमान एउटा कुरो छ, त्यो के हो त, बकुला पोखरीमा छिर्नै लागेको छ। अब बकुलाले पोखरीबाट माछा पक्रन्छ भनेर यो के गरियो त भविष्यवाणी गरियो। यहाँ अवलोकन गरियो, अनुमान गरियो, भविष्यवाणी गरियो, 3वटा कुराहरूसँग गरियो भाइ बहिनीहरू है। यसबाट बुझिसक्नु भएको छ भने म तपाईँले अर्को क्रियाकलापतिर लागेँ। तपाईँ यो बिउ हेर्नुहोस् त, बिउको अवलोकन गरेर त्यसमा हुने परिवर्तनबारे अनुमान र भविष्यवाणी गर्नुहोस् त। ल एकैछिन सोच्नुहोस् र त्यहाँ छोटोमा टिप्दै जानुहोस् है। अघिको जस्तै 3वटा कुराहरू तपाईँले अवलोकन गर्नु पर्यो, अवलोकन गर्दा के देखियो। दोस्रोमा तपाईँले अवलोकन गर्दाखेरि देखेको आधारमा तपाईँ अनुमान गर्नुहोस् त, अब के हुन्छ होला वा यसपछि के हुन्छ होला हैन, वा के भएको छ भनेर भने पनि हुन्छ। अवलोकन गर्नुहोस्, त्यसपछि के भएछ भनेर तपाईँ अनुमान गर्नुहोस्, अनि अब पछि के हुन्छ भविष्यवाणी गर्नुहोस्। गर्नुभयो है। अब तपाईँले गरेको कुरा मैले यहाँ लेखेको कुरा भन्दा फरक पनि हुनसक्छ भाइ बहिनीहरू। तपाईँहरू आफ्नै सोचअनुसार त्यहाँ लेख्नु भएको छ, केही फरक पर्दैन, यही लेख्नुपर्छ भन्ने कुरो होइन। हेर्दाखेरि के देखियो भने सिमीको बिउको बोक्रा फुट्नै लागेको छ हैन, यहाँ क्राक भएको छ नि है। अथवा तपाईँ भन्न सक्नुहुन्छ यहाँबाट टुसा पलाउन लागेको छ भनेर पनि भन्न सक्नुहुन्छ। फुट्न लागेको छ अनि यहाँ केही बाहिर निस्किरहेको पनि देखिरहेको छ भनेपछि के हुँदैछ त, ए बिउ अङ्कुरण हुँदैछ है, बिउ उम्रिँदैछ। अब यसपछि के हुन्छ त्यो अब हामी भन्न सक्छौँ नि भाइ बहिनीहरू। जस्तै बोक्रा फुटेर अङ्कुरण हुँदैछ, अङ्कुरण पछाडिको अवस्था त हामी भविष्यवाणी गर्न सक्यौँ नि। जस्तै यदि बिउले पर्याप्त पानी, हावा, न्यानोपन र पोषक तत्त्वहरू पायो भने यो स्वस्थ सिमीको बोट बन्छ। यसरी हामी यसको भविष्यवाणी गर्न सक्यौँ। अब अरू केही प्रक्रियागत सिपहरू पनि हेर्दै जाऊँ। कम्युनिकेटिङ भनेपछि सञ्चार गर्नु, आफूले जानेको कुरा अरूलाई
बुझाउनु, अरूको कुरा पनि बुझ्नु। सञ्चार भनेको त त्यो हो नि, होइन? मैले परिभाषा यहाँ दिनु परेन। जानकारी दिने, लिने वा जानकारी आदान प्रदान गर्ने। यसै गरी केही कुराको वर्णन गर्ने, जस्तै कुनै वस्तुको, कार्यको, घटनाको वर्णन गर्ने। र यो वर्णन शाब्दिक हुनसक्छ, जुन मौखिक वा लिखित तरिकाले हुन्छ। लेखेर पनि हामी कसैलाई केही कुरा बुझाउन सक्छौँ। तपाईँले जाँचमा लेखेर आफ्नो कुरा बुझाउनुहुन्छ इक्जामिनरलाई। क्लासमा तपाईँले गुरुबा गुरुआमाहरूले बोलेर, केही कुरा देखाएर, केही सङ्केत देखाएर पनि कुरा बुझाउनुहुन्छ, होइन? अहिले म बोलिरहेको छु, मौखिक कुरा गरिरहेको छु तपाईँसँग। यसै गरी ग्राफिक प्रतीकहरू पनि हुन्छन्, केही चित्रहरू हुन्छन् सङ्केतको रूपमा। सडकमा राखिएका सङ्केत पनि हुनसक्छ। ट्राफिक सिग्नल एउटा राम्रो उदाहरण हो, होइन? सडकमा रातो बत्ती बल्यो, बाटो काट्नु भएन, हरियो बत्ती बल्यो, बाटो काट्ने, होइन? यस्ता कुराहरू यी सङ्केतको रूपमा भए। अब जस्तै यहाँ केही सञ्चार गर्ने साधनहरूको कुरा, जस्तै यो तपाईँले विद्युतमा प्रयोग गर्ने सङ्केतको कुरा भयो। के हो भन्ने कुरा यहाँ लेखेछ, नलेखे पनि तपाईँले थाहा हुन्थ्यो। यो हेरेर तपाईँले कार्बन अक्सिजन चक्रलाई मजासँग एक्सप्लेन गर्न सक्नुहुन्छ, कसरी कार्बन र अक्सिजन सन्तुलित भइरहेको छ वायुमण्डलमा। यसै गरी यो यदि कतै यस्तो निशान छ भनेपछि के हो, 5 दिनलाई हो? होइन है, यो त रोक्नुहोस् भनेर भने हो, है? यसै गरी यहाँ हेर्नुहोस् त, बादल लागेको, घाम लागेको, पानी परेको, होइन? यो सङ्केत तपाईँले सानो सानो क्लासमा वेदर चार्टहरू, वेदरको चार्ट बनाउँदाखेरि पनि यो प्रयोग गरेको छ, है? यसै गरी यो हेर्नुहोस् त, यो प्रायः रसायनहरूको बट्टामाथि यस्तो हुन्छ, यो बल छ। वा तपाईँले याद गर्नुभएको छ त्यो तेल धुवानी गर्ने ट्याङ्करमा पनि यस्तो निशान बनाएको हुन्छ। यसमा आग लागि हुनसक्छ है, छिट्टै आगो टिप्छ यसले भनेर यो सङ्केत भयो। यति लेखेपछि बुझिन्छ यहाँ डेन्जर छ, छुनु भएन, त्यसको नजिक जानु भएन, है? यो के हो भाइ बहिनीहरू, गर्मी भयो पङ्खा चलाउने भने हो? होइन नि, यो भनेको रेडियो एक्टिभ पदार्थको सङ्केत हो। यदि कुनै बट्टामाथि यो बनेको छ भने त्यसलाई छुनु भएन, त्यसको नजिक जानु भएन, त्यसलाई बट्टा खोल्ने प्रयास गर्नु भएन। विशेष तरिकाले त्यहाँ सामानहरू राखिएको हुन्छ, खास त्यो रेडियो एक्टिभ पदार्थ, रेडियो धर्मी पदार्थहरूको सङ्केत हो त्यो, है? अनि त्यसपछि यहाँ दायाँतिर जाने वा जतातिर एरोको टाउको छ त्यतातिर जाने सङ्केत गरेको हो। अपोजिट, विरुद्ध भनौँ नि, यसको विपरीत दिशामा जाने सङ्केत भयो। यो तपाईँ अक्षरबाट पनि यो त डिग्री सेन्टिग्रेड हो, तापक्रमको एकाइ हो भन्ने कुरो भयो। यहाँ यसलाई सिधा राख्नु है, यो बाकसलाई बाकसमाथि बनाइएको हुन्छ यस्तो, किनभने यसमा फुट्ने सामान छ, यसमाथि अर्को लोड नराख्ने, बिस्तारै राख्ने, बिस्तारै झार्ने हो। यस्ता सङ्केतहरू पनि सञ्चारका साधनहरू हुन्। यस्ता सङ्केतहरूबाट पनि सञ्चार गर्ने गरिन्छ। यो साइन्समा पनि प्रयोग हुन्छ भाइ बहिनीहरू, विज्ञानमा पनि प्रयोग हुन्छ। अर्को एउटा म प्रक्रियागत सिपको कुरा यहाँ गर्दैछु, मोडल बनाउने। तपाईँले मोडल बनाउनु पर्ने हुनसक्छ, तपाईँका गुरुबा गुरुआमाले पनि मोडल बनाएर प्रस्तुत गर्नुभएको पनि हुनसक्छ। त्यो मोडल बनाउँदाखेरि खास मोडल बनाउनु भनेको के हो त, कुनै विचार, वस्तु र घटनालाई व्याख्या गर्न, भौतिक वा मानसिक प्रस्तुति विकास गर्नुलाई नै के भनिन्छ त, मोडल निर्माण भनिन्छ। जस्तै हेर्नुहोस् त, यहाँ एउटा उम्रिरहेको अघिकै सिमीको जस्तै यहाँ उम्रिरहेको बिउको मोडल बनाइएको छ। यो चित्र होइन भाइ बहिनीहरू, माटोको कलर्ड क्लेको मोडल बनाइएको छ। सानो बिरुवा पनि निस्केको हो, हरियो हुँदैन सुरुमा, यहाँ स्पष्टको लागि हरियो देखाइएको छ, सुरुमा त हरियो हुँदैन नि, तर यहाँ मोडल बनाउनेले त्यसरी बनाउनु भएको छ। यो हेर्नुहोस् त, अलिकति ठुलो भएको देखाइएको छ, यो पनि मोडल भयो। यसै गरी यहाँ हेर्नुहोस् त, किराको मोडल बनाइएको छ माटोको प्रयोग गरेर। त्यतिमा विभिन्न तरिका छन् भाइ बहिनीहरू। कागजका टुक्राहरू टाँसेर हामी त्यसलाई कोलाज बनाउनु भनेर भनिन्छ, है? अनि यी सब के भयो त, मोडल निर्माण गर्नु पनि एउटा के हो त, सिप हो। सबैले सक्दैनन्, है? तर यो सिप यदि हामी वैज्ञानिक अध्ययन गर्न चाहन्छौँ भने यो सिप पनि हामीमा हुनु पर्दछ। अब तपाईँले के कति बुझ्नुभयो यी प्रश्नहरूमा यहाँ दिएको छु। तपाईँ यी प्रश्नहरूको उत्तर दिने प्रयास गर्नुहोस् त। विज्ञान भनेको के हो, वैज्ञानिक अध्ययन भनेको के हो, वैज्ञानिक सिकाइ प्रक्रियाको परिभाषा दिनुहोस्। कुनै 3वटा आधारभूत वैज्ञानिक सिकाइ प्रक्रियाको नाम बताउनुहोस्। कुनै 3वटा एकीकृत वैज्ञानिक सिकाइ प्रक्रियाको नाम बताउनुहोस्। ल एकैछिनमा लेख्नुहोस् है त, लेखिहाल्नुहोस् ल त। अब लेखिसक्नु भयो होला। अब यस पछाडि हामी वैज्ञानिक प्रक्रियागत सिप र वैज्ञानिक सिकाइमा के सम्बन्ध रहेको छ त,
किन चाहिन्छ वैज्ञानिक प्रक्रियागत सिप, किन यो वैज्ञानिक सिकाइले कसरी सहयोग पुर्याउँछ भन्ने कुराको लागि म एउटा अर्को वैज्ञानिक सिकाइ यहाँ दिँदैछु। त्यो के हो त भन्दाखेरि इन्भेस्टिगेसन, खोजी नीति गर्नु है, खोजी नीति गर्नु, केही कुराको बारेमा खोजी गर्नु। यसका के रहेछन् त चरणहरू भन्दाखेरि पहिला त्यसमा प्रश्न सोधिन्छ। प्रश्न सोध्ने भनेको केही वस्तु वा घटना देखिसकेपछि प्रश्न किन यस्तो भयो, यस्तो किन भइरहेको छ, किन यसको रङ यस्तो भयो, किन यस्तो अग्लो भयो, हैन, यसरी प्रश्नहरू आउने गर्छन्। र त्यसपछि ए यो भएर यस्तो भएको होला भनेपछि एजुकेटेड थट, इन्टेलिजेन्ट थटहरू आउँछन्, त परिकल्पना गरिन्छ यसो भएको होला। अब के साँच्चै त्यस्तो भएको हो त, कसरी परीक्षण गर्ने, त्यसको अनुसन्धानको लागि, त्यो खोजी गर्नको लागि डिजाइन गरिन्छ। यो हेरौँ, यसरी गरेर हेरौँ र त्यही अनुसारको तथ्याङ्क सङ्कलन गरिन्छ भनेपछि त्यस सम्बन्धी केही जानकारीहरूबाट लिनुपर्नेछ भने जानकारी लिने, वा प्रयोग गरेर त्यहाँ केही जानकारी पाउनुपर्नेछ भने त्यस्तो गर्ने, तथ्याङ्क सङ्कलन गर्ने हो। त्यो आफूले जुन जानकारीहरू सङ्कलन गरिएको छ, जुन सङ्ख्याको रूपमा, शब्दको रूपमा हुन सक्छन्, तिनीहरूको व्याख्या गरिन्छ। म यहाँ छिटो जानुको कारण के छ भने अहिले फेरि तपाईँहरूले यो कुरा पाउनुहुन्छ है त। र तिनीहरूको परिणामलाई आफ्नो परिकल्पनासँग तुलना गरिन्छ भाइ बहिनीहरू, र त्यसपछि मात्र निष्कर्ष निकालिन्छ। भनेपछि यो एउटा के हो त, प्रक्रियागत सिप हो, इन्भेस्टिगेसन। तर यो हेर्नुहोस् त वैज्ञानिक सिकाइको लागि नभई नहुने चरणहरू सबै यहाँ छन्। भनेपछि प्रक्रियागत सिपको जानकारी हामीसँग छ, हामी त्यसमा पारङ्गत छौँ भने हामीलाई वैज्ञानिक सिकाइ गर्न सहज हुन्छ है। एउटा क्रियाकलाप म यहाँ गराउँदैछु, तपाईँले मेणबत्ती बालेर राख्नुहोस् भने थिएँ, घरमा नभएको बेलामा, तपाईँ उपलब्ध नभएको बेलामा यो चित्र मात्र हेर्नुहोस् है त, र यो चित्रको आधारमा एन्सर लेख्ने प्रयास गर्नुहोस्। म एउटा यहाँ प्रश्न दिएँ पहिला, मेणबत्तीको ज्वालाका रङहरूको अवलोकन गर्नुहोस् र तपाईँले कुन रङको कहाँ छ भनेर यस्तो चित्र एउटा रफ बनाएर त्यहाँ यो रङको, यो रङको, यो रङको लेख्नुहोस्। तपाईँ मेणबत्ती बालेर फ्लेममै हेर्नुहोस्, त्यो ज्वालामै हेर्नुहोस्, छैन भने यो चित्रमा हेरेर लेख्नुहोस् ल। ओके, अब यसपछि मेणबत्ती एकनासले बलेको छ कि ज्वालाको साइज घट्ने बढ्ने गरेको छ। अब यहाँ घट्ने बढ्ने गरेको चित्रमा त देखिँदैन, तर मेणबत्ती एकनासले बलेको वा बाङ्गो टिङ्गो भएर ज्वाला भएको भन्ने कुरा तपाईँले यो अवलोकन गर्नुहोस् है। र तपाईँले बालेको मेणबत्ती तपाईँसँगै छ भने त्यसको ज्वाला कस्तो छ, यस्तै छ कि अलिकति यताउता हल्लिएको छ कि, त्यो हेर्नुहोस् ल। मेणबत्तीको ज्वाला हल्लिएको नहल्लिएको, अघि साइज घट्ने बढ्ने भनेको बिचबिचमा आवाज आउने गरी कहिले ठुलो कहिले सानोको कुरा गरियो भने अहिले हल्लिएको कुरा गरियो, यो दुईटै कुरासँगै आएको छ। मेणबत्तीको ज्वालाको सबैभन्दा तातो भएको अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। यहाँ सबभन्दा तातो होला कि, बिचमा तातो होला कि, टुप्पोमा तातो होला कि, यो अनुमान गरेर यहाँ तातो होला भनेर भन्न सक्नु पर्यो। तपाईँले अनुमान के को आधारमा गर्नुहुन्छ त्यो पनि विचार गर्नुहोस् है त। अनि मेणबत्तीको ज्वालाको बारेमा गरेको अनुमान र भविष्यवाणीको परीक्षण गर्नु पर्यो। त्यसको लागि पानी भएको कुनै वस्तु, अब थर्मोमिटर लगेर हेर्ने होइन नि त, थर्मोमिटर पड्केला फेरि, किनभने त्यहाँ चाहिने भन्दा बढी तापक्रम भयो भने त्यहाँको मर्क्युरीले, पारोले त्यो बल्बलाई फुटाइदिन्छ। थर्मोमिटर नराख्नु होला। तपाईँ ल्याबमा भएको भए वा ग्लासको कुनै एउटा भाँडोमा, फरक फरक ठाउँमा, सानो भाँडोमा टेस्ट ट्युब भयो धेरै राम्रो, सानो भाँडोमा त्यो पानी लिएर कहाँ छिटो तात्छ भन्ने आधारमा त्यो कुरा पत्ता लगाउने प्रयास गर्नुहोस्। अनि मेणबत्तीको ज्वालामा रहेको रङहरूको अवलोकन तपाईँले हेर्नुहोस् त, 3वटा त यहाँ अवलोकन गर्नुभएको छ, यहाँ अवलोकन भएको छ भाइ बहिनीहरू। त्यसपछि तपाईँले अनुमान गर्नुभएको छ, भविष्यवाणी गर्नुभएको छ, फेरि प्रयोग पनि गर्नुभएको छ, परीक्षण गर्नुभएको छ, निष्कर्ष निकाल्नु भएको छ है। र यी सबै कुराको आधारमा तपाईँ निष्कर्ष निकालेर अब लास्टमा के गर्नु पर्यो, त्यस परिणामलाई, अध्ययनलाई व्याख्या गर्नु पर्यो है त। यसलाई प्रोजेक्ट वर्कको रूपमा लिएर तपाईँले आफ्नो गुरुबालाई, गुरुआमालाई एकचोटि सुनाउनु होला है त, कम्तीमा 1-2 जनाले प्रस्तुत गर्नु होला है त क्लासमा ल। अब हामी वैज्ञानिक सिकाइको कुरा गर्दैछौँ। अहिलेसम्म हामी वैज्ञानिक प्रक्रियागत सिप, केही कुरा वैज्ञानिक सिकाइको पनि गरिसक्यौँ।
हो के त वैज्ञानिक सिकाइ भनेको? खास भन्ने हो भने अप्रत्यक्ष रूपमा हामी त्यो जानकारी पाइसक्यौँ र हेर्नुहोस् त वस्तु र घटनाको वर्णन गर्नु, प्रश्न सोध्नु, ज्ञान प्राप्त गर्नु, प्राकृतिक घटनाका व्याख्याहरू निर्माण गर्नु, ती व्याख्याहरूलाई विभिन्न तरिकामा परीक्षण गर्नु र आफ्ना विचारहरू अरूलाई सुनाउनु नै वैज्ञानिक सिकाइ हो। है, त्यो व्याख्या गर्दाखेरि अरूले पनि थाहा पाउँछन् नि, त्यो कुरा लिखित रूपमा पनि आउन सक्छन्, मौखिक रूपमा पनि आउन सक्छन्। र यसका चरणहरू तपाईँले मैले अघि नै बताइसकेँ। अवलोकन, अनि त्यसपछि पहिचान हो, अवलोकनपछि पहिचान हुन्छ, परिकल्पना निर्माण हुन्छ, अनि त्यसपछि फेरि प्रयोग गरिन्छ र त्यसको आधारमा यहाँ थुप्रै कुराहरू छन्। मैले छोटो 2-4वटा कुराहरू, स्टेपहरू मात्र अहिले तपाईँले सिकाएँ। त्यसको आधारमा एउटा सिद्धान्त बन्छ, एउटा ज्ञान प्राप्त हुन्छ। है, अब एउटा क्रियाकलाप छ भाइ बहिनीहरू, तपाईँले यो केही यहाँ सरसामानहरू छन्, फलफुल मात्र छैन, यहाँ फलफुल पनि छ, रसायनहरू पनि छन्। यसको आधारमा दिएका चित्रमा दिएका फलफुल तथा रासायनिक पदार्थहरूमा हुने अम्लीय, क्षारीय वा तटस्थ गुणको वैज्ञानिक अध्ययनका लागि प्रश्न, परिकल्पना, प्रयोगात्मक कार्य र तथ्याङ्क सङ्कलन विधि के हुन सक्छन् त? एकचोटि टिपोट गर्नुहोस् त। यसको लागि तपाईँ मनमा के कस्ता प्रश्नहरू? तपाईँको पहिला पर्पज हेर्नु पर्यो। अम्लीय, क्षारीय वा तटस्थ गुणको वैज्ञानिक अध्ययन गर्नु छ, एउटा कुरा याद राख्नुहोस्। त्यसको लागि तपाईँले कस्तो प्रश्न गर्ने हो, कस्तो परिकल्पना गर्ने हो यो परीक्षण गर्नको लागि, त्यसपछि प्रयोगात्मक कार्य कसरी गर्ने हो, के कस्ता तथ्याङ्कहरू सङ्कलन गर्ने हो, त्यो विधि मात्र नोट गर्नुहोस् ल। र अब यसपछि यी वैज्ञानिक सिकाइका चरणहरू के हुन् त? पहिलो कुरा हुन्छ तपाईँले अवलोकन गर्ने। अवलोकन गरिसकेपछि तपाईँमा जिज्ञासा आउँछ, सिक्ने, के जान्ने जिज्ञासा हुन्छ, त्यो जिज्ञासा हुन्छ। र त्यसपछि खोजको लागि प्रश्न बन्छ, त्यो प्रश्न गर्ने गरिन्छ। र यसरी प्रश्न बनिसकेपछि हामी अब परिकल्पना गर्छौँ। भनेपछि यो कारणले गर्दा, त्यसको कारण आफै पहिला हामी अनुमान गर्छौँ। यो कारणले गर्दा यस्तो भएको हुनुपर्छ, फलानु कुरामा पनि यस्तो छ, त्यसकारण यहाँ पनि यस्तो भएको हुनुपर्छ, परिकल्पना गर्छौँ। र परिकल्पना गरिसकेपछि के साँच्चै हामीले सोचेको जस्तो, हामी सोच बनाएका छौँ त्यही अनुसार हो त? त्यो कुराको प्रयोगबाट परीक्षण हुन्छ। है, र प्रयोगबाट परीक्षण गरिसकेपछि जुन हामी परिणाम निकाल्छौँ र त्यसैको आधारमा निष्कर्ष निकाल्छौँ। र परिणाम वा निष्कर्षलाई फेरि परिकल्पनासँग परीक्षण गरिन्छ भाइ बहिनीहरू। भनेपछि जुन परिणाम आयो, जुन निष्कर्ष निस्कियो, त हामीले जुन परिकल्पना गरेका थियौँ त्योसँग मिलेन? यदि मिल्यो, प्रमाणित भयो भने त्यसलाई हामी प्रतिवेदनको रूपमा लेख्छौँ। तपाईँहरूले यसभन्दा अगाडिका क्लासहरूमा प्रयोग गर्दाखेरि ल्याइएका नतिजालाई लास्टमा निष्कर्षको रूपमा लेख्नु भएको छ नि, र त्यसलाई रिकर्डिङ गर्नु भएको छ प्र्याक्टिकलको कपीमा। हो, त्यो प्रतिवेदन भयो। भएन, मिलेन, हामी जस्तो सोचेका थियौँ त्यस्तो भएन भने भन्नुको अर्थ परिकल्पना प्रमाणित भएन। नभएपछि के गर्ने त? फेरि हामीले अवलोकन गर्नु पर्यो, फेरि त्यहाँ हामीले प्रश्नको खोजी गर्नु पर्यो, प्रश्न बनाउनु पर्यो र परिकल्पना निर्माण गर्नु पर्यो। फेरि अर्को चरणको सिकाइ सुरु भयो, फेरि पहिलाको जस्तै दोहोऱ्याउने। है, यो हो वैज्ञानिक सिकाइको चरण। वैज्ञानिक सिकाइको चरणलाई म यहाँ बोर्डमा पनि ठिकै छ, अहिले एकछिन पछिमा राखौँ ल। अहिले बोर्डमा एकछिन पछि राख्छु, पहिला अलिकति अरू कुराहरू हेर्नुहोस् त्यसपछि। है त, अब यसका 5वटा मुख्य चरण छन्। मुख्य चरण 5वटा हुन्, हामी यसलाई 6वटामा पनि लान सक्छौँ। पहिलो चरण के हुन्छ भने कुनै घटना वा समस्याको अवलोकन गर्ने र त्यसका सम्बन्धमा जिज्ञासा राख्ने वा खोजको लागि प्रश्न बनाउने। दोस्रो चरण के हुन्छ त? परिकल्पना निर्माण गर्ने। तेस्रो चरणमा हामी प्रयोगात्मक कार्य गरी तथ्याङ्क सङ्कलन गर्छौँ। चौथो चरणमा के हुन्छ? सङ्कलित तथ्याङ्कको विश्लेषणबाट हामी परिणाम निकाल्छौँ र परिणाम जुन पाउँछौँ त्यो परिणामको आधारमा निष्कर्ष निकाल्छौँ। र 5औँ चरणमा के हुन्छ त? निष्कर्षका आधारमा परिकल्पना मिलेको नमिलेको परीक्षण गरिन्छ। र त्यो परीक्षणपछि यदि मिलेको छ भने हामी के गर्छौँ? अनुसन्धानको प्रतिवेदन तयार गरी सञ्चार गर्छौँ, अरूलाई बुझाउँछौँ यस्तो यस्तो पाइयो है भनेर। भएन भने के गर्छौँ? अघि तपाईँले हेर्नुभयो, फेरि पहिलो चरणमा जान्छौँ वा दोस्रो चरणमा जान्छौँ। पहिलो चरणमा गएको हुन सक्छौँ वा दोस्रो चरणबाट फेरि नयाँ परिकल्पना बनाएर हामी सुरु गर्न सक्छौँ। यसरी
5वटा चरणहरूलाई मैले यहाँ 6वटा चरणको रूपमा राखेको छु। एकचोटि हेर्नुहोस् त, त्यही अघिकै कुरा हुन्। पहिलो कुरा के गरिन्छ? अवलोकन, जिज्ञासा वा खोजको लागि प्रश्न तयार गरिन्छ। त्यसपछि त्यो अनुसारको हाम्रो यतातिर है, म यहाँ एरो पनि दिन्छु। यसपछि के हुन्छ? परिकल्पना निर्माण हुन्छ। र परिकल्पना निर्माण गरिसकेपछि वा हाम्रो परिकल्पना निर्माण भनेको इन्टेलिजेन्ट थट, एजुकेटेड थट पनि भनिन्छ। त्यसपछि त्यसलाई हामी जुन सोच बनाएका छौँ त्यसलाई प्रयोगबाट परीक्षण गरिन्छ। र प्रयोगबाट परीक्षण गरेपछि हामीसँग तथ्याङ्क आउँछ। त्यो तथ्याङ्कको हामी विश्लेषण गर्छौँ र त्यसबाट परिणाम निस्कन्छ। त्यस परिणामलाई फेरि आधार बनाएर हामी त्यसबाट निष्कर्ष निकाल्छौँ। र परिकल्पनाको परीक्षण भनेपछि परिकल्पनासँग तुलना गर्ने गरिन्छ र अन्तमा प्रतिवेदन लेखिन्छ भन्ने कुरा। यहाँ त 6वटा यहाँ स्टेप दियो है त, प्रतिवेदन दिन्छ। यसरी खास भन्ने हो भने हामी मुख्य त 5 हो र त्यसमा प्रतिवेदन दिने। अब यहाँ अरू काम पनि त छ नि। प्रतिवेदन हामी दिने अवस्था आयो भने प्रतिवेदन दिने हो, होइन परिकल्पना परीक्षण गर्दाखेरि फिट भएन भने फेरि हामी यता वा यताबाट फेरि सुरु गर्ने हो है। त्यति गाह्रो छैन नि है। तर अब तपाईले कति बुझ्नुभयो भन्ने कुराको लागि त यहाँ एउटा उदाहरण दिएको छ वर्षाको। एकचोटि यो वर्षा हुँदाखेरिको तपाईले प्लानिङ, वर्षाको कुरा अध्ययन गर्दाखेरि यहाँ केही प्रयोग दिएको छ, बिचबाट सुरु गरिएको छ। यसमा तपाईले यी चरणहरू कसरी प्रयोग गर्नुहुन्छ होला? वर्षा कसरी हुन्छ, किन हुन्छ भन्ने कुराको बारेमा एउटा प्रश्न बन्यो हैन। वर्षाको बारेमा एउटा प्रश्न बन्यो। अब त्यसपछि तपाईको परिकल्पना, वर्षा भनेको त पानी हो, माथि त पानी टिक्न सक्दैन, पक्कै हावामा पानी कुनै रूपमा छ हैन हो, त्यो परिकल्पना बन्छ। अनि त्यो परिकल्पना अनुसार हावामा पानी छ, कुन रूपमा छ, कसरी फेरि त्यो पानी बन्छ भन्ने कुराको लागि तपाईले प्रयोग छान्नुहुन्छ। प्रयोगको लागि यहाँ प्रयोग देखाइरहेको छ। अनि त्यस प्रयोगको आधारमा तपाईले निष्कर्ष निकाल्नुहुन्छ। यो तपाईले गर्ने काम हो है, म यसमा धेरै कुरा गर्दिनँ। यी चरणहरूको उपयोग कसरी हुन्छ भन्ने कुरा मात्र हेर्ने हो है। यदि यहाँ हामी बरफ नभएको थाल राखेको भए, यहाँ बरफ राखेको छ भाइ बहिनीहरू, बरफ हो है, लेबल गरेको छैन, यो बरफ भयो, स्टिलको प्लेट हो, यो प्लास्टिकको प्लेट नलिनु होला। म अलिकति क्लियर गरौँ, यो स्टिलको प्लेट बरफ भएको, यो इलेक्ट्रिक केटल देखाइएको छ, यसमा पानी उमालेर बाफ निकालिएको छ। अब तपाईले अन्दाज गर्न सक्नुभयो नि, यहाँ चिसो स्टिलको प्लेट राख्दाखेरि के हुन्छ? यदि चिसो नभइकन तातै हामी त्यत्तिकै बिना बरफको राख्यौँ भने धेरै पानी बन्छ कि थोरै पानी बन्छ? यी सबै कुराहरू गरेर तपाईले यसको आधारमा निष्कर्ष निकाल्नु होला र यो पनि तपाईले गरेर हेर्नु होला। अर्को पनि एउटा कुरा हेर्नुस्, यो अहिले हामी कुरा गरे हुन्छ। जस्तै यहाँ त यसो हेर्दाखेरि केही बुझ्दैन, केही बुझिएन है। यहाँ माइक्रोस्कोप देखाइयो, यहाँ मान्छे बादर देखाइएछ, मुसो देखाइएछ, मान्छे देखाइएछ, क्या हो क्या हो? वास्तवमा यो खोप विकास हुने चरण हो भाइ बहिनीहरू। यसलाई अलि डिटेलमा मैले यहाँ देखाउने प्रयास गरेँ। मैले अघि भनेको थिएँ नि त, 10-15 वर्ष पछाडि बल्ल एउटा खोप हाम्रो अगाडि आइपुग्छ नर्मली है। पहिला कुनै पनि समस्या आइसकेपछि त्यसको बारेमा खोजी नीति हुन्छ, परिकल्पना निर्माण गरिन्छ। अब जस्तै यसभन्दा अगाडि कोभिड भयो, कोभिड भइसकेपछि के कारणले गर्दा भयो, कुन भाइरसले गर्दा भयो, त्यो भाइरसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, पहिला यस्तै महामारी फैलिँदाखेरि कसरी कन्ट्रोल गरिएको थियो, त्यो पहिलाको औषधि काम लाग्छ कि लाग्दैन? हामी कति हल्ला सुनेको थियौँ है, यो गर्दा पनि हुन्छ, अर्को औषधि गर्दा पनि हुन्छ हैन। गर्दा गर्दै अब त्यो प्रयोग, पहिला त प्रयोग गर्नु पर्यो। प्रयोग गर्नलाई फेरि पहिला अरू जनावरमा गरिन्छ, मानिस बाहेकका जनावरमा। यो सबै खास क्लिनिकल कुराहरू नै हुन् है। ल्याबमा गर्ने, ल्याबमा त खोप भन्ने समयको काम हो, तर यो मानिसमा आउनुभन्दा अगाडिको कुरा हो। जब त्यसरी बनाइएको रसायन, त्यसरी बनाइएको जुन खोप छ, त्यो अरू जनावरमा फिट भएको देखिएपछि पहिलो चरणमा केही निश्चित व्यक्तिहरूमा परीक्षण गरिन्छ। किनभने केही हानिकारक असर मानिसमा आयो भने त धेरै मान्छे प्रभावित हुने भएनन् नि, थोरै मान्छेमा गरिन्छ, त्यसपछि एउटा समुदायमा गरिन्छ, बल्ल त्यो मास लेभलमा जान्छ है। तर कहिलेकाहीँ के हुन्छ भने यो इमर्जेन्सीमा खास भन्ने हो भने
मैले अघि तपाईँलाई भने छिटै हाम्रो यो सङ्गठनले, अन्तर्राष्ट्रिय सङ्गठनले, खास यो फुड एन्ड ड्रग एसोसिएसन यसले निर्धारण गर्छ। यसले कहिलेकाहीँ छिटै समस्या धेरै पर्यो भने त्यसले हामीलाई वा यो काम गर्नको लागि छिटै अनुमति पनि दिन सक्छ। जे होस्, यस पछाडि बल्ल अनि त्यसपछि यहाँ आयो र त्यो पनि सक्सेस भइसकेपछि बल्ल यो ल्याबोरेटरीमा निर्माण सुरु हुन्छ। पहिला यो पनि मासमा गएको होइन भाइ बहिनीहरू, सानो समूह, त्यसभन्दा ठुलो समूह, त्यसभन्दा ठुलो समूहमा गएपछि बल्ल यसले आफ्नो खोप निर्माण गर्ने अधिकार पाउँछ र खोप निर्माण हुन्छ र सबैमा त्यो जान्छ है। अब तपाईँहरूले कति सिक्नुभयो आजको क्लासमा त्यो हेरौँ है त। तर त्यसभन्दा पहिला म तपाईँलाई बताऊँ, हामी दुईवटा कुरा मात्र अध्ययन गरेका छौँ। एउटा वैज्ञानिक प्रक्रियागत सिप र अर्को वैज्ञानिक सिकाइ का चरणहरू के हुन् है त। वैज्ञानिक सिकाइ प्रक्रियाको पहिलो चरण कुन होला भाइ बहिनीहरू? हेर्नुहोस् त, तपाईँ निशान लाउनुहोस् त। हो, हेरौँ यहाँ मिल्यो? पहिलो त प्रश्न हो नि, यहीँ छ त है, देखिहाल्यो नि। ल ठिक छ। ननापी कुनै वस्तुको तापक्रम बताउनु विज्ञानको कुन प्रक्रियागत सिप हो? भविष्यवाणी हो त होइन नि है। अनुमान गर्नु हो कि व्याख्या गर्नु हो कि नाप्नु हो कि अनुमान गर्नु है। ज्ञानेन्द्रियहरूको मद्दतले थाहा पाउनु कुन प्रक्रियागत सिप हो? मिल्यो? यस, अघि पनि हामी सुरुमै पढेका थियौँ। CO2 लाई कार्बन डाइअक्साइडका रूपमा चिन्नु कुन प्रक्रियागत सिप हो? यति लामो नामको सट्टा यति सङ्केतले नै चिन्नु भनेपछि थाहा पाउनुभयो होइन? सञ्चार हो, सङ्केतले पनि सञ्चार भयो। ओके, अब यहाँ केही प्रश्नहरू दिएका छन् भाइ बहिनीहरू, जसको उत्तर तपाईँले लेखेर आफ्नो गुरुबा गुरुआमालाई देखाउनु पर्ने हुन्छ। अहिले प्रश्न मात्र सार्नुहोस्। प्रक्रियागत सिप र वैज्ञानिक सिकाइमा के फरक छ? वैज्ञानिक अध्ययनको सुरुका 3वटा चरणहरू के हुन् लेख्नुहोला। वैज्ञानिक अध्ययन कसरी गरिन्छ छोटो वर्णन गर्नुहोस्। वैज्ञानिक अध्ययनमा प्रयोगले कसरी सहयोग गर्छ? र यो चित्र हेर्नुहोस् त, यहाँ थुप्रै यो भ्रूणका चित्रहरू देखाइएको छ भाइ बहिनीहरू। यो भनेको सुरुको अवस्थाको भ्रूणहरू, यो माछाको भ्रूण, अनि स्यालामान्डरको भ्रूण, त्यसपछि कछुवाको भ्रूण, त्यसपछि यो कुखुराको भ्रूण र यो मानव भ्रूण। सुरुको अवस्थामा हेर्नुहोस् त यहाँ कस्तो छ, त्यसपछि बिचको चरणमा यहाँ यस्तो देखिने भयो, अन्तिम चरणमा आएर यस्तो देखिने भयो। हो, यसको आधारमा तपाईँले क्रम विकास भएकै हो भन्ने कुरो प्रमाणित गर्नको लागि अपनाइने चरणहरूको वर्णन गर्नुहोस्। भनेपछि वैज्ञानिक सिकाइका कुन कुन चरणहरू प्रयोग गरेर कसरी थाहा पाउनुहुन्छ भन्ने कुरा यहाँ तपाईँले प्रयोग गरेर लेख्नुहोस् अनि त्यस पछाडि आफ्नो गुरुबा गुरुआमालाई देखाउनुहोस्। अब अहिलेको क्लास हामी यहीँ सिद्ध्याउँदैछौँ। आजले यति नै। नमस्कार।